हेलो नमस्ते तपाईलाई ओलिज स्टोर पvtमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि हो गजबको कुरा लिएर आएको छु। यो के हो तपाईलाई थाहा छ? हुन त यो भन्दा अगाडि तपाईले मैले Insta360 को गो टु सम्बन्धी भिडियो त लिएर आइसकेको थिएँ भने आज तपाईको अगाडि गो 3 लिएर आएको छु। हुँदा हुँदा Insta360 ले अब खाली 360 क्यामेरा मात्रै हैन, आफ्नो सिंगल फ्रेम क्यामेरा जसलाई चाहिँ एक्सन क्यामेरा पनि भनिन्छ, जसमा एकदम सानो भन्दा सानो साइजको क्यामेरा निकाल्न पनि धेरै भन्दा धेरै एग्रेसिभ मोड लिइरहेको छ। हुँदा हुँदा अब गोबाट गो 2 र गो 3 आइसकेको छ, जसको आज म अनबक्सिङ गरेर तपाईलाई देखाउन गइरहेको छु। हुन त क्यामेरा हेर्दा तपाईले देख्नुभएको पहिलाको गो 2 जस्तै नै छ, तर यसपालि एडिसनल केही चिज थपेर आएको छ। जसले गर्दाखेरि यही क्यामेरालाई तपाईले अर्को ठुलो एक्सन क्यामेरा जस्तै पनि बनाउन सक्नुहुन्छ, जसको लागि चाहिँ एउटा पर्ट दिइरहेछ, जसलाई चाहिँ तपाईले यसलाई क्यामेरालाई राख्दाखेरि क्यामेरालाई चार्ज मात्रै हैन, तपाईले त्यहाँ स्क्रिनमा पनि मजासँग ठुलो साइजको भिडियो देख्न सक्नुहुन्छ, फ्रेम देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईले खिच्नु पर्ने भिडियोलाई मजाले हेरी पनि खिच्न सक्नुहुन्छ। र यो बट्टाको सरस्वती बाहिर हेर्दाखेरि तपाईले माथिपट्टि Insta360 गो 3 भनेर देख्न सक्नुहुन्छ भने माथि डब्बामा देख्न सक्नुहुन्छ तपाईले द टाइनी माइटी एक्सन क्याम भनेर। यो वास्तवमै यहाँ लेखेको मात्रै हैन, यो वास्तवमै एकदमै सानो क्यामेरा छ, जसले गर्दा तपाईले आफूले कुनै पनि अरु क्यामेराले गर्न नसकेको क्याप्चर गर्ने भिडियो या फोटो तपाईले यो क्यामेराबाट लिन सक्नुहुन्छ। र यो बट्टाको तपाईं यो साइडमा हेर्नुहुन्छ भने यो प्रोडक्टको स्पेसिफिकेसन बारे चाहिँ जानकारी तपाईले यहाँ पनि पाउनुहुन्छ भने ब्याक साइडमा हेर्नु भने यो बट्टा भित्र इन द बक्स के आउँछ भनेर पनि ठक्क देखिआएको छ, र यसलाई कसरी फिट गर्ने भन्ने कुरो पनि तपाईले बट्टा हेरेपछि थाहा पाइहाल्नुहुन्छ। र तलपट्टि त देखिहाल्नु यसमा बारकोड र सिरियल नम्बर यसमा छँदैछ भने अब यो साइडमा हेरौँ हल्का यसलाई कसरी राखिएको रहेछ, फोटो पनि देखाइएको छ। र यहाँ हेर्नुहुन्छ नि Insta360 को लोगो, र यहाँ पनि छ भने। र अब आउँ यो बट्टालाई मजाले अनबक्सिङ गरेर हेरौँ। र यो बट्टाको बाहिर प्लास्टिकले मरिएर आएको छ, जसलाई मैले मजाले मेरो कटरले काट्दैछु र यो सर्ट निकालेर अब यसलाई हेरौँ। अब यो अनबक्सिङ गर्दैछु कस्तो हुने रहेछ। र चट्ट निकालेपछि एकदम म्याट फिनिसको डब्बा तपाईले देखिराख्नु भएको छ भने मैले सरर बट्टा खोल्दैछु। अब ठाक ओए दामी, ओहो मैले त भित्रपट्टि के भएर बस्या होला भनेको माथि टिक्रिक्क भएर बसिरहेको छ, जसलाई मैले क्यामेरा निकाल्न कोसिस गर्दैछु है। ल यहाँ पनि म्याग्नेटले टाँसेर राखेको छ। यसले गर्दा के हुन्छ, जस्तै यहाँ अहिले मैले माइक्रोफोन राखेर कुरा गर्दैछु भने त्यस्तै क्यामेरालाई पनि हामीले ठ्याक्कै माउन्ट गर्न सक्ने किसिमको क्यामेरा यो छ भन्ने कुरो बुझिहाल्छ, जसले गर्दा यसमा म्याग्नेटिक कनेक्टर छ भन्ने कुरो बुझिहाल्नुभयो। अब चट्ट मुनिपट्टि हेर्नुहुन्छ भने थिङ्क बिग पनि भनेछ, ठुलै सोचौँ। अब किन सानो सोच्ने, सानो क्यामेरा भएर मात्रै हुँदैन, सानो क्यामेराले ठुलो काम पनि गर्न सक्छ। त्यही भएर यो बट्टा चट्ट म खोल्दैछु, फ्लिप गरेँ मैले यसमा। र यहाँ हेर्नुहुन्छ भने हामीले एउटा सानो कार्ड पनि पाउँछौँ, र क्विक स्टार्ट गाइड पनि, युजर गाइड पनि यहाँ पाइरहेका छौँ। त्यस्तै यहाँनिर हेरौँ यो बट्टा पनि सानो एउटा सेतो बक्सा पनि हामीले पाएका छौँ। यसमा के जाति छ अहिले खोलेर हेरौँला। र यहाँनिर हेर्नुहुन्छ भने एउटा हामीले चाहिँ यसलाई माउन्ट गर्ने क्लिप गर्ने चाहिँ यहाँ पाइरहेका छौँ एउटा। त्यस्तै हामीले माला झुन्डाएर ट्याप्प टाँस्ने पनि यहाँ पाइरहेका छौँ। र अर्को चिज के रहेछ यहाँनिर, ओहो यो पनि माउन्ट गर्नको लागि हामीले स्क्रु सहितको माउन्ट यहाँ पाइरहेका छौँ। र अर्को चिज यहाँनिर हेरौँ, यो त हेर्दा पुरा स्क्रिन सही छ। हुन त यही नै पार्ट हो जसमा चाहिँ हामीले यो एक्सन क्यामेरा राख्न सक्छौँ। र यसो साइज हेर्दाखेरि तपाईँलाई याद पनि आउन सक्छ होला, कुनै पनि बजारमा पाइने एक्सन क्यामेरा जसमा एक्सन 3 होस् या गोप्रो होस्, त्यस्तै लुक चाहिँ तपाईँले यो पार्टमा पाउनुहुन्छ। यसलाई पनि म साइडमा राख्दैछु। र यहाँनिर हेरौँ, यहाँनिर के छ, ओहो यसलाई माउन्ट गरेर क्लेम गर्नलाई पनि यहाँनिर राखिएको रहेछ। र यसलाई चाहिँ हामीले यो चिज पनि यहाँ स्क्रु गरेर राख्न सक्छौँ, र यसलाई काहीँ म्याग्नेटमा ट्याप्प टाँस्न पनि सक्छौँ। मजाको माउन्टिङ सिस्टम चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। यो बट्टाभित्र आउने कुरा यति नै हो, जसलाई चाहिँ मैले फेरि प्याक गरेर यता ट्याक्क राखिदिन्छु। अब यो सानो सेतो बक्साभित्र पनि के छ एक्चुअली त्यो पनि हेरिहालौँ न के रहेछ। ओहो पक्कै पनि चिज भएपछि चार्ज गर्नु परिहाल्छ। यहाँ तपाईँले युएसबीबाट टाइप सी केबल पाउनुहुन्छ। र यहाँभित्र अरू यतातिर त सकिएछ, यतापट्टि हेर्नु के छ। र यहाँ हेर्नुहुन्छ भने ओए केही कागजहरू छन्, जसमा चाहिँ अहिले भनेपछि वारेन्टी कार्ड पनि रहेछ। हुन त वारेन्टीको लागि तपाईँले ओलिज स्टोरको भ्याट बिलबाटै नै तपाईँको वारेन्टी काउन्ट हुन्छ, जहिले तपाईँले किन्नुहुन्छ त्यहाँबाट सुरु हुन्छ भने। यहाँ हेर्नुहुन्छ भने अर्को सानो क्विक स्टार्टका यति धेरै कागज हामीलाई केही चाहिँदैन, त्यसलाई साइड राख्दै। र तपाईँले Insta360 को दुईवटा स्टिकर पनि तपाईँले पाउनुहुन्छ, एउटा व्हाइटमा र एउटा येलो कलरमा। र यदि तपाईँ यो ब्रान्डलाई माया गर्नुहुन्छ भने यसलाई चट्टसँग काहीँ टाँसेर यो ब्रान्डलाई अलिकति प्रोत्साहन गरिदिनु होला, मद्दत गरिदिनु होला, जसले गर्दाखेरि एक्सन क्यामेरामा तपाईँलाई जति सुविधा दिएको छ त्यस्तै सुविधा अरूलाई पनि दिन सकोस्। र यसलाई पनि साइडमा राख्दिएँ। र यहाँ हेर्नुहुन्छ भने के छ, यहाँ पैसा ढ्याक्क परेको छ, तर त्यो होइन। र तपाईँले अर्को एउटा कुसनिङ टाइपको रबराइज एउटा एङ्गल मिलाउने, क्यामेराको एङ्गललाई मिलाउने खालको रबराइज चिज पनि तपाईँले यसमा कुसनिङ पनि तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ यदि हामीले माउन्ट गर्दाखेरि यसरी माउन्ट गरेको बेलामा क्यामेरालाई तलतिर फर्काउनु पर्यो या यसलाई अलिकति
उल्टो पारेर माथितिर फर्काउनु पर्यो भने एङ्गल चेन्ज गर्नको लागि चाहिँ एकदमै युजफुल चिज पनि तपाईँले यही बक्सभित्र तपाईँले पाउनुहुन्छ। र यो त थियो तपाईँलाई बक्सभित्र आउने सामान सम्बन्धी केही जानकारी भने अब हेरौँ यो पड कस्तो रहेछ। र यो पडको पछाडिपट्टि तपाईँले हेर्नुहुन्छ भने यहाँनिर स्टिकर लागेको छ, यहाँ चाहिँ स्क्रिन छ, तपाईँको ठ्याक्कै लगभग 2 इन्ची बराबरको स्क्रिन तपाईँले यहाँनिर पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने हामीले यो चिजलाई माउन्ट गर्न सक्छौँ। र यसमा माउन्ट गर्नलाई हामीले यहाँ भएको रातो रङको स्टिकरलाई पनि हामीले निकाल्नु पर्ने हुन्छ, जसलाई चाहिँ म निकाल्दैछु। अलिकति नङ चाहिँ लामो चाहिन्छ सुरुको बेलामा भने टक्क तपाईँले हेर्नुहुन्छ भने मजाले टाँसेर आएको छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने मजाको टिक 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 परेको कनेक्टिङ पोर्ट जस्तो तपाईँले देख्नुहुन्छ, जसलाई चाहिँ हामीले यो पटमा राख्दाखेरि ट्याक्क टाँसिएर यसलाई चार्ज पनि गर्छ। तपाईँले देखिहाल्नु रातो रङको बत्ती पनि बल्यो। र यो लेन्समाथि पनि एउटा प्लास्टिक छ, यसलाई पनि मैले निकालिदिएँ। र अब हामीले चाहिँ अन गर्नु पर्यो भने कहाँबाट गर्ने भन्दा यहाँनिर अन गर्ने स्विच छ, जसलाई मैले अन पनि गरिदिएँ। र यहाँ हेर्नुहुन्छ भने निलो रङको बत्ती पनि बलेको छ र यो ठ्याक्क अन पनि भयो, जसलाई चाहिँ यहाँ इङ्ग्लिस भनेर चुज गर्नु भनेको छ, मैले चुज गरिदिएँ। त्यस्तै अब हामीले चाहिँ यसलाई एक्टिभेट गर्नको लागि चाहिँ हाम्रो फोनमा भएको एप्समा चाहिँ यसको एप्स खोल्नु पर्नेछ, जसले गर्दाखेरि चाहिँ हामी यसलाई एक्टिभेट गर्न सक्छौँ। र स्विप गरेपछि हामीले यता गरेपछि हामीले फोटो खिच्ने के गर्ने भन्ने कुरो टक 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 यहीँबाट सेटिङ गर्न सकिँदो रहेछ। एकदम सजिलो भन्दा सजिलो तरिकाले यसलाई हामीले चाहिँ एक्टिभेट नगरिकन सुरुमा यसलाई अन गर्न सकिने रहेछ। र यसलाई हेरिहाल्नु एकचोटि एउटा फोटो लिँदा कस्तो आउँछ, टक्कसँगै भिडियोमा मुडमा जाउँ हामी र यसलाई हामी गइरहेका छौँ। र गएपछि यसले चट्ट यतापट्टि स्वेप गर्नु भने यसमा हामीले गरिरहेका छौँ। र सुरुमा हामीले यता र उता मजाले स्वेप गरी यसको सेटिङ पहिला गर्नुपर्ने हुन्छ, जसमा चाहिँ मैले यसलाई कसरी चलाउने भन्ने कुरो, कुन फ्रेममा राख्ने, जस्तो मैले चाहिँ अहिले भिडियोको लागि 2.7K मा राख्ने भएको छु भने यस्तै कुराहरू चाहिँ हामीले यसमा सेट गर्नुपर्ने हुन्छ। र फेरि मैले साइड डाउन गरेँ, त्यसपछि फेरि यहाँ सेटिङको कुरा छ, ब्राइटनेस कति गर्ने, भोल्युम कुन लेभलमा गर्ने, तपाईँको भोइस कमान्ड गर्ने कि नगर्ने भन्ने कुरो पनि सबै सेटिङ यहाँबाट गर्न सकिन्छ। जस्तै स्क्रिन लक गर्ने कि नगर्ने भन्ने कुरो पनि सबै तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैले माथिपट्टि गरेँ र यसलाई अन्तिम म सेटिङमा छु, जसलाई चाहिँ फेरि यताबाट स्वाइप गर्नु भनेको छ। गरिसकेपछि यो नो फाइल इन एल्बम भनेर आयो र गट इट भनेर पनि चट्ट आयो र यसलाई चाहिँ मैले सेलेक्ट पनि गरिदिएँ। अब मेरो क्यामेरा रेडी भइसकेको छ। र तपाईँले याद गर्नुभयो कि भएन, यसलाई मैले पुरै सेटिङ गरिसक्दा पनि यसलाई मेमोरी कार्ड हाल भनेर मेसेज आएन, किनभने यसमा इनबिल्ट 64GB को मेमोरी यसैमै छ। हुन त यो गो 3 मा तपाईँले 3 किसिमको स्टोरेज पाउनुहुन्छ, जसमा 32GB, 64GB र 128GB भने हामी ओलिज स्टोरमा आएकोमा चाहिँ जम्मा 64GB को मात्रै स्टोरेज भएको तपाईँले पाउन सक्नुहुन्छ। र तपाईँले मैले अन गरेपछि देख्न सक्नुहुन्छ मेरो टक्कसँग आइरहेको छ यहाँनिर। र यो त मैले मेरो फोटो आयो कि आएन उतापट्टि हेर्न सकिनँ भने यसको स्क्रिनलाई पनि मैले मजाले चट्ट मैले आफूलाई मजाले हेरेर यहाँनिर हेर्न सक्छु। र अहिले रेकर्ड चाहिँ मैले गर्न सकिनँ, किनभने मैले यो क्यामेरालाई एक्टिभेट गरेको छुइनँ। र यसलाई एक्टिभेट पनि गरिहाल्छु। हेरौँ, यसको एप्लिकेसन मेरो फोनमा छ, जसको Insta360 भन्ने एप तपाईँले आफ्नो iOS डिभाइस या एन्ड्रोइड डिभाइस दुइटैमा तपाईँले पाउनुहुन्छ, जसलाई तपाईँले डाउनलोड गरेर राख्नु भएको छ भने चट्ट एक्टिभेट गर्न सजिलो भयो भने, यदि छैन भने तपाईँले एप्लिकेसन पनि डाउनलोड गर्नुपर्ने हुन्छ। कनेक्टिङमा जाउँ र यसले एप्सबाट मैले गर्दा यसले सर्च गरिरहेको छ र भेट्यो पनि ठ्याक्क। ल यहाँ देखाइसकेपछि हाम्रो यसमा चाहिँ यहाँ कन्फर्म गर्नु भनेको छ, मैले कन्फर्म पनि गरिदिएँ। ल मजाले घुमी सर्च गरी सेटिङ भइरहेछ, एकदम सजिलै रहेछ। एकछिन एक्टिभेट हुनलाई टाइम लाग्छ, किनभने यो इन्टरनेटमा जान्छ, जोइन गरिदिएँ मैले। र यसले चाहिँ वारेन्टी पनि यही एक्टिभेसनबाट पनि थाहा हुन्छ तपाईँको डिभाइस अन भयो कि भएन, एक्टिभेसन वारेन्टी सुरु भयो कि भएन भनेर। र यसलाई सजिलैसँग हामीले हाम्रो एपको माध्यमबाट यसलाई कनेक्सन त गर्न सकिहाल्यो भने यसले एक्टिभेट पनि गर्न सकियो। र यो क्यामेरासँग आउने जुन पड छ, पडको साइडमा तपाईँले दुईवटा अर्को स्विच पनि देख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हामीले मल्टिपल टास्किङको लागि चाहिँ मजाले सेलेक्ट गरी यसलाई चलाउन सक्छौँ। भने यहाँ तल देख्नुभएको चाहिँ मजाले यसलाई माउन्ट गर्नको लागि यहाँ ठ्याक्क राखेको छ, कस्तो मजाले माउन्ट भइहाल्छ। र तपाईँले यो माउन्टसँगै तपाईँले यसलाई पनि युज गर्न सक्नुहुन्छ। भने यदि तपाईँलाई यो माउन्टसहित क्यामेरा राख्ने ठुलो ठाउँ चाहियो भने, स्पेस छैन भने, जुन ठाउँमा सानोभन्दा सानो ठाउँमा तपाईँले यो क्यामेरा भित्र राखेर खिच्नुपर्ने छ भने, र यसलाई तपाईँले यसमा आउने जुन हाम्रो झुन्ड्याउन मिल्ने ठक्क छ, जसमा चाहिँ यसलाई मजाले राख्न सक्नुहुन्छ। र यहाँनिर ठुलै मालै तपाईँले यसमा पाउनुहुन्छ, जसलाई चाहिँ मजाले घुमाइ राख्नु मिल्दो रहेछ। म पनि सरप्राइज भएँ टक्क राख्नलाई। र यसरी तपाईँले टक्क राखिसकेपछि यसलाई यहाँ मजाले झुन्ड्याउन सकिन्छ। र झुन्ड्याइसकेपछि तपाईँले जुन यो पछाडिपट्टिको कुसनिङ छ, यसलाई चाहिँ लेभल मिलाउन सक्नुहुन्छ, कतापट्टि राख्ने भनेर, र झुन्ड्याएर गर्न सक्नुहुन्छ। र यसरी गर्दा तपाईँले माला त देखियो, राम्रो देखिएन भने तपाईँले यसलाई निकाल्ने र यो मालालाई भित्रपट्टि राखिदिने, यसरी यहाँ टक्क तपाईँले टाँस्न सक्नुहुन्छ।
भनेपछि यति मजाले माउन्ट गर्न मिल्ने किसिमको क्यामेरा अब गो3 तपाईँले ओलिज स्टोरमा लिन सक्नुहुन्छ। तपाईँले यो माला लाउन त अलिक झन्झटिलो भयो भने तपाईँले अर्को ठाउँमा पनि यसलाई माउन्ट गर्न सक्नुहुन्छ। यो माउन्ट गरेको चिजलाई तपाईँले क्लिपिङ पनि गर्न सक्नुहुन्छ। यहाँ मजाले क्लिप गर्न मिल्छ। यसलाई चट्टसँगले या ब्यागको ब्याकप्याकमा होस् या केही चिजमा पनि तपाईँले घुसाउन या बेल्टमै होस् जेमा पनि तपाईँलाई मजाले राख्न सक्नुहुन्छ। र त्यस्तै तपाईँले क्याप लाउने बानी छ भने क्यापलाई चट्ट उल्टो बनाएर टक्केलाई अगाडि राख्नु भने पनि र आफूले खिच्नुपर्ने पिओभी भिडियोहरू अरू कोही क्यामेराम्यानहरू भएनन् भने पनि मजाले यो क्यामेराको माध्यमबाट तपाईँले खिच्न सक्नुहुन्छ। भनेपछि यति सानो मजाको क्यामेरा ओलिज स्टोरमा त आइसकेको छ भने पक्कै पनि यसको स्पेसिफिकेसन के होला त? यो क्यामेराका कुरा गर्नुहुन्छ भने असाध्यै हल्का, जम्मा 35 ग्रामको क्यामेरा छ। भनेपछि यति सानो क्यामेराले तपाईलाई बोक्न के गाह्रो हुन्न, जहाँ पनि जसरी पनि यसलाई अडियाएर तपाईँले भिडियो खिच्न सक्नुहुन्छ। भनेपछि यति मजाको क्यामेराबाट कति भिडियो खिच्छ त? यसले खिच्ने भिडियो तपाईँले 2.7K बराबरको भिडियो, त्यो पनि 30 फ्रेममा तपाईँले खिच्न सक्नुहुन्छ। हुन त तपाईँलाई लाग्ला यो अलिक कम होला, तर त्यस्तो होइन। अहिले जतिसुकै हाई लेभलको क्यामेराबाट 4K नै भिडियो खिचे पनि तपाईँले पोस्ट गर्ने चिज केमा छ? टिकटकमा छ, इन्स्टाग्राममा छ या रिलमा छ। जसले गर्दाखेरि तपाईँले एकदमै 4K भिडियो चाहिँदैन। तपाईँलाई चाहिने भिडियो भनेको HD भिडियो या HD भिडियो भन्दा पनि कम भिडियोले तपाईँले पुगिरहेको अवस्थामा यसले दिने भिडियो त एकदमै बबालै हुन्छ। तर यसले खिच्ने लेभल भनेको कुरो बेग्लै आउँछ। तपाईँले कुनै पनि डेली लाइफमा आउने कुराहरू, किचनकै कुराहरू भयो, काहीँ घुम्न गएको कुराहरू भयो, या सानो सानो तपाईँ केही काम गर्दै हुनुहुन्छ भने हो, या तपाईँ मोटो ब्लगिङ गर्दै हुनुहुन्छ, या गाडीको भिडियो बनाउँदै हुनुहुन्छ, या कुनै पनि यस्तो कुराहरू जुन चाहिँ यदि फ्रिजबाट सामान निकालेकै होस्, या कपमा पानी हालेको होस्, या फुलमा पानी हालेको बेला होस्, या कुकुरलाई यो चट्ट लगाइदिएर कुकुरको सर्ट दिनु पर्यो होस्, या बिरालोमाथि माउन्ट गरेर बिरालोको एक्टिभिटीलाई क्याप्चर गर्नुहोस्, जे कुरोलाई पनि तपाईँले यसबाट क्याप्चर गर्न सक्नुहुन्छ। र यसबाट क्याप्चर गरेको भिडियो तपाईँले ठिक्क तपाईँको साइजमा भर्टिकलमा बनाएर रिल या टिकटक या कुनै पनि सोसियल मिडियामा पोस्ट गर्नु भने तपाईँको भिडियो भाइरल हुनसक्छ। भनेपछि यो सानो क्यामेरा तपाईँलाई धेरै धेरै इम्पोर्टेन्ट छ। तपाईँको आफ्नो काम डेली लाइफ सँगसँगै तपाईँको व्यापार बिजनेस बनाउन पनि यसले धेरै नै धेरै मद्दत गर्नेवाला छ। अब यसले खिच्न थालेपछि ब्याट्री कति थाम्छ त? भित्रै ब्याट्री इनबिल्ट छ, जसले तपाईँले यसलाई फुल चार्ज गरेपछि यसले 45 मिनटसम्मले खिच्न सक्छ भने यसको अर्को ब्याकअप पनि तपाईँले यहाँ पड पाउनुहुन्छ, जसलाई सँगै राखेर तपाईँले खिच्नु भने अर्को 170 मिनटसम्म तपाईँले भिडियो क्याप्चर गर्न सक्नुहुन्छ। र यही क्यामेराभित्र तपाईँले 64 GB को मेमोरी कार्ड इनबिल्ट छ, जसले गर्दाखेरि तपाईँले अर्को छुट्टै मेमोरी पनि किन्नु पर्दैन। यसबाट खिचेको भिडियोलाई एडिट गर्न पनि खासै केही पनि गाह्रो छैन, किनभने यो AI सफ्टवेयर इनबिल्ट नै तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि मजाको भिडियो यसले आफै नै बनाइदिन्छ। र यो क्यामेरा हेर्दा यस्तो छ, यसलाई झुन्ड्याउनु पनि पर्ने हुन्छ, या एक्सन क्यामेराले यसले घुमी पनि खिचिरहेको हुन्छ, जसले गर्दाखेरि यसमा टेन्सन के छैन भने, र यसमा 360 होराइजन लक गर्ने अप्सन पनि छ, जसले गर्दाखेरि तपाईँको भिडियो हल्लिन्छ भने चिन्ता पनि लिनु पर्दैन। यो क्यामेरामा अर्को रमाइलो कुरो के छ भने, यसमा पनि तपाईँले बोली आफ्नो कमान्ड दिएर यसबाट भिडियो खिच्न या फोटो खिच्न सक्नुहुन्छ। र यो क्यामेराले खालि यति मात्रै होइन, तपाईँले यो क्यामेरा बोकेर कहीँ जानुभयो या कहीँ पानी परिहाल्यो या कहिले काहीँ अन्डर वाटरको पनि तपाईँले सुट गर्नुपर्ने छ भने यो क्यामेराको मद्दतबाट तपाईँले खिच्न सक्नुहुन्छ। र यसमा चाहिँ 5 मिटर डिपसम्मको वाटर रेजिस्टेन्स तपाईँले यो क्यामेरामा पाउनुहुन्छ। र यो त थियो तपाईँलाई Insta360 को गो3 सम्बन्धी केही जानकारी। हो भन्दा बढी अझै जानकारी चाहिएमा तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा चार्ट क्लिक गरेर तपाईँले यस सम्बन्धी धेरै जानकारी, साथै तपाईँले यसको प्राइस र यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। यो त थियो तपाईँलाई यो अनबक्सिङ भिडियो। अब यसबाट आउने फुटेजहरू कस्तो आउनेछ, के आउनेछ भन्ने कुरो फेरि अर्को भिडियोमा भेट्ने बाचासहित र आजको लागि Insta360 गो3 बाई बाई गर्दै आजको भिडियो अन्त गर्न चाहन्छु।